सबभन्दा आन्तरिक लगानीलाई केन्द्रित कसरी राख्न सकिन्छ त्यहाँ नाम अब अहिले हामी कहाँ दौडिरहेछौँ भने वैदेशिक लगानीमा मात्र जोड गरे जस्तो भइरहेछ अनुभूति मलाई चाहिँ आफूलाई होइन अब त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने कहीँ कुनामा बस्ने त्यो त्यो अनसिन हुने त्यो चाहिँ परिचालन नहुँदा अनि अहिले व्यवसायीहरूले पनि जे पाउनुपर्ने त्यो नपाउने राज्यले पनि नपाउने भइरहेछ त्यो भएर यसलाई अलिक केन्द्रित कसरी गर्न सकिन्छ आन्तरिक लगानी पुँजीलाई केन्द्रित गर्ने अहिले पनि बन्द हडतालको जस्तो स्थिति रहेको छ हाम्रो कान्तिपुरजीकै फ्याक्ट्रीमा हडताल रहेको छ यस्तो बेलामा सामूहिक सौदाबाजीलाई केही न केही तरिकाले रोकिनुपर्छ यो विशेष समय हो अब हुन त यो डिपार्टमेन्ट अब यो हामी श्रम मन्त्रीज्यूलाई पनि भेट्छौँ यसमा तर यसमा चाहिँ कुनै न कुनै सोच उद्योगले पनि गरेर एउटा निर्देशन जारी गर्यो भने एटलिस्ट यो पिरियडमा अहिले हडताल गर्न पाइँदैन कुनै काम रोक्न पाइँदैन भन्ने किसिमको निर्देशन कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठुलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो धेरै फ्याक्ट्रीहरू जस्तै अब एक्सपोर्ट गर्ने फ्याक्ट्रीहरूमा नि मन्त्रीज्यू अब त्यहाँ पनि अगर अहिले यसको समयमा बन्द हुने हो भने यति गाह्रोले त एक्सपोर्ट भइरहेछ त्यो पनि रोकिने हो भने हाम्रो कन्ट्रीको क्रेडिबिलिटी पनि एफेक्टेड हुन्छ सबैको सबैभन्दा राम्रो ratopati.com